नमस्कार, प्राइम इस्युमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। विशेष गरी यति बेला देशमा विभिन्न घटनाक्रमहरू घटिरहेका छन्। घटनाक्रम निरन्तर घटिरहेका छन्, तर आज हामी विशेष गरी चिसो बढेको विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सरकारको कुराकानी गर्नुपर्दा सरकारले मन्त्री परिषद विस्तारका योजनाहरू बनाइरहेको छ। साथसाथै 7 दलको जुन सत्ता समीकरण छ, यो समीकरणले एउटा न्यूनतम साझा कार्यक्रम, नीति तथा कार्यक्रम तय गर्ने भनिएको छ र यो कार्यक्रमहरूको पनि चर्चा भइराखेको छ। साथसाथै T20 क्रिकेट पनि भइराखेको छ, फ्रेन्चाइज लिग पनि भइराखेको छ, यसको पनि चर्चा यावत रूपमा भएको छ। साथसाथै मन्त्री परिषदको निर्णयले देशको अर्थतन्त्र बचाउने प्रयासहरू गरेका घटनाहरू पनि छन्। तर यी विषयवस्तु थाँती राखेर आज हामी विशेष गरी जनसरोकारको विषय, चिसो बढेको छ, जनजीवन प्रभावित भएको छ, तराईका जिल्लाहरूमा हुस्सु लागेको छ, शीतलहरले जनजीवन प्रभावित भएको छ, वृद्धा तथा बालबालिकाहरू समस्यामा परेका छन्, विपन्न वर्ग विशेष समस्यामा परेका छन्। चिसोका कारणले तराईका अस्पतालहरूमा चाप बढेको छ, चिसोका बिरामीहरूको चाप बढेको छ। साथसाथै हिमाली जिल्लाहरूमा हिमपात पनि सुरु भएको छ र तल्लो भेगमा माथिल्लो भेगका नागरिक तल्लो भेगमा झर्ने क्रम पनि निरन्तर चलि नै राखेको छ। यी विषयवस्तुमा आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। सर्वप्रथम हाम्रा सहकर्मीले देशभर चिसो बढेको विषयवस्तुमा एउटा रिपोर्ट तयार पारेका छन्। यो रिपोर्ट सर्वप्रथम देखाउन चाहन्छौँ। यस वर्षको चिसो सुरु भएसँगै जनजीवन कष्टकर बन्दै गएको छ। केही दिनदेखि बढेको चिसोले काठमाडौँ उपत्यका लगायत तराईका जिल्लाहरूमा जनजीवन प्रभावित भएसँगै गरिब एवं विपन्नहरूका लागि महामारी जस्तै बनेको छ। तराई मधेसमा शीतलहरसँगै कठ्याङ्ग्रिँदो जाडोले 5 जनाले ज्यान गुमाइसकेका छन्। शीतलहरले 1 महिनामा सर्लाहीमा मात्र 3 जनाले ज्यान गुमाइसकेका छन्। ज्यान गुमाउनेमा हरिपुर नगरपालिका 6 का 80 वर्षीय रामभगत माझी, हरिपुर 9 का 65 वर्षीय राजेन्द्र चौधरी र बसबरिया गाउँपालिका 5 की 70 वर्षीय श्रीपति देवी रहेका छन्। यस्तै सिराहाको गोलबजार नगरपालिका 8 चुकरुवाका 60 वर्षीय कोकुवा महरा र विष्णुपुर गाउँपालिका 2 का 47 वर्षीय प्रेम यादवले पनि ज्यान गुमाएका छन्। शीतलहरकै कारण मजदुरी गरेर दैनिक गुजारा चलाउने मजदुरहरू पनि समस्यामा परेका छन्। कठ्याङ्ग्रिँदो चिसोमा रौतहट लगायतका तराई मधेसका दलित बस्तीका बासिन्दा पराल ओछ्याएर सुत्न बाध्य छन्। काम नहुँदा उनीहरू ज्याला मजदुरी गरेर 2 छाकको जोहो गर्न पनि सकिरहेका छैनन्। चिसोले पश्चिम तराईको बाँके लगायतका जिल्लाको जनजीवन प्रभावित भएको छ। चिसोले विशेष गरी बालबालिका, वृद्ध, दमका रोगी र दीर्घरोगी तथा अल्पसंख्यक समुदाय प्रभावित छन्। शीतलहरसँगै चिसोले वृद्ध र बालबालिकाहरू रुगाखोकी लगायतका समस्याबाट ग्रसित हुन थालेका छन्। बाक्लो कुहिरो लागेका कारणले पूर्व पश्चिम राजमार्ग र सहायक मार्गका सडकमा आवतजावत गर्ने सवारी चालकले राम्रोसँग देख्न नसक्दा सडक दुर्घटना हुने खतरा समेत बढेको चालकहरू बताउँछन्। अत्याधिक चिसोले उच्च हिमाली बस्तीका स्थानीयवासी गाउँ छोड्न बाध्य भएका छन्। मुगुको कारमारुङ गाउँपालिकाका स्थानीयवासी कठ्याङ्ग्रिँदो जाडोसँगै हिमपातले गर्दा हिउँदमा गाउँ बस्न नसकिने भएपछि मङ्सिर, पुस, माघ र फागुन 4 महिना उनीहरू गाउँ छाड्न बाध्य हुन्छन्। यति बेला मुगु, चितै, डोल्फु, किम्री, कार्तिक लगायत बस्तीका स्थानीयवासी बेसीमा झरिसकेका छन्। हिउँदमा गाउँ छोडेर कोही मुगु, गमगढी, जुम्ला, काठमाडौँ, सुर्खेत, नेपालगञ्जतिर र कोही भारत कुल्ली मुलालीतर्फ गएका छन्। चिसोबाट जोगिन झ्यालडोका बन्द गरी हिटर र कोइला बाल्दा ज्यान गुमाउनेको संख्या पनि बढ्न थालेको छ। प्रहरीको तथ्याङ्क अनुसार प्रत्येक वर्षको हिउँदमा निसासिएर 9 जनाले ज्यान गुमाउने गरेका छन्। न्यानो ताप्ने सुरुमा नागरिकले ज्यान गुमाउन थालेपछि प्रहरीले स्थानीय तहसँग समन्वय गर्न सबै प्रहरी युनिटलाई निर्देशन दिएको छ। साथै चिसोबाट जोगिन झ्यालडोका बन्द गरेर हिटर तथा कोइला बाल्दा अक्सिजन नष्ट हुने साथै कार्बन मोनोक्साइड समेत बनी कोठाभित्र रहेका मानिसमा टाउको दुख्ने, रिङ्गटा लाग्ने, निसासी बेहोस हुने र थाहा नपाई दुःखद निधन हुने घटना बढेको भन्दै उक्त काम गर्न अपिल गर्दै आएको छ। प्रहरीले घर बाहिर निस्किँदा कहिले पनि बन्द कोठामा हिटर अन गरी नछाड्न, झ्यालडोकाका चरहरूमा बोरा, कपडा राखी हिटर लगायत विद्युतीय उपकरण नबाल्न, चुलो, फलामको चुलो, मकल, कराईमा दाउरा, कोइला बाली कोठाभित्र नराख्न, ढोका बन्द गरी ग्यास गिजरको प्रयोग नगर्न समेत आग्रह समेत गरेको छ। मौसममा आएको परिवर्तनसँगै न्यून भिजिबिलिटीका कारण कतिपय आन्तरिक हवाई उडान प्रभावित भएका छन्। चिकित्सकहरूले जाडोबाट बच्ने न्यानो कपडा लगाउन, झोलिलो तातो खानेकुरा खान एवं स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेका छन्। मौसममा आएको परिवर्तनसँगै तराईका जिल्लाहरूमा चिसो निरन्तर बढिराखेको छ र हुस्सु र शीतलहरका कारण जनजीवन प्रभावित भइरहेको छ। यसै सन्दर्भमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री तथा उपप्रधानमन्त्री रवि लामिछानेले आज छलफल पनि गरेका थिए आज बिहान
र अब समाधानका उपाय के हुन सक्छन् भन्ने विषयवस्तुमा पनि छलफल भएको बुझिएको थियो र समाधान छिटै हुने अपेक्षा हामीले गर्न सक्छौँ। साथसाथै मौसमविदले के भन्छन् त, अब तराईको चिसो निरन्तर बढिराखेको छ, हिमाली जिल्लाहरूमा हिमपात बढिराखेको छ, पहाडी जिल्लाहरूमा पनि तापक्रम न्यून हुँदै गएको छ। यसै सन्दर्भमा चिसो कहिलेसम्म रहने हो र चिसो कतिसम्म झर्छ र कुन कुन ठाउँमा आगामी दिनमा हिमपात हुने सम्भावना छ, साथसाथै शीतलहर बढी कुन कुन ठाउँमा आउँछ भन्ने विषयवस्तु समेटेर चिसो सम्बन्धी नै मौसम यो परिवर्तनको विषयवस्तुमा हाम्रा सहकर्मी डेभिड पाण्डेले मौसमविदसँग कुराकानी गरेका छन्। अबको क्रममा यो कुराकानी राख्न चाहन्छु। दर्शकवृन्द, पछिल्लो समय जाडो मौसम सुरु भएपछि तराईका जिल्ला लगायत काठमाडौँ उपत्यका र अन्य जिल्लाहरूमा पनि चिसो बढ्दै गइरहेको छ र अहिलेसम्म वर्षा भएको छैन, तर पनि निरन्तर रूपमा तापक्रम घट्दै गइरहेको छ र चिकित्सकहरूले चिसोबाट बच्नको लागि विभिन्न उपाय अवलम्बन गर्नको लागि पनि नागरिकहरूलाई सचेत गराउँदै आएका छन्। अब यस पछाडिपट्टिको आगामी दिनहरूको मौसम के कस्तो हुन्छ भन्ने विषयमा आज हामीले वरिष्ठ मौसमविद प्रतिभा मानन्दरसँग कुरा गर्दैछौँ। म्याम, स्वागत छ। नमस्ते। कस्तो छ अहिले समग्र मौसमको अवस्था कस्तो छ नि? अहिले हालैको मात्र अवस्था कुरा गर्नुपर्दा अहिले पहाडी भूभागहरूमा आंशिक बदलीको अवस्था रहेको छ। तराईका केही भूभागहरूमा चाहिँ उसो कुहिरो लागेको अवस्था छ, तर आजको हकमा चाहिँ दिउँसोसम्ममा यो चाहिँ हटेर जाने सम्भावना धेरै देखिन्छ। अब भोलिका दिनहरूमा, आगामी दिनहरूमा चाहिँ के कस्तो हुन्छ मौसम? पानी आउने नआउने के हुन्छ? अहिले चाहिँ अपर एयर एनालाइसिसको कुरा गर्नुपर्दा चाहिँ बिस्तारै यो पश्चिमी वायुको प्रभाव चाहिँ अलिकति आंशिक रूपमा देशमा परिरहेको अवस्था देखिन्छ होइन, जसको कारणले गर्दा बदली लाग्ने सम्भावना चाहिँ हुन्छ। तर पश्चिमी वायु चाहिँ यो आंशिक खालको प्रभाव र अलिकति यो आर्द्रता अलिकति यसले चाहिँ ल्याउन नसक्ने खालको सिस्टम चाहिँ अलिकति कमजोर खालको देखिएको भएकोले यसले चाहिँ वर्षा गराउने सम्भावना चाहिँ अलिकति ठुलै वर्षा गराउन सक्ने सम्भावना चाहिँ अलिकति कम छ होइन। तैपनि पूर्वी नेपालको प्रदेश 1, प्रदेश 2 र यो गण्डकी बागमतीमा चाहिँ अलिकति एक दुई स्थानमा हल्का खालको वर्षा गराउने, अनि हिमाली भूभागहरूमा चाहिँ छिटपुटदेखि हल्का हिमपात गराउन सक्ने सम्भावना चाहिँ देखेको छ आज र भोलिको लागि होइन। सम्भावना एकदमै कम छ, सिस्टम कमजोर भएकोले भन्नु पर्यो। अरू पश्चिम, सेन्ट्रल र पश्चिममा चाहिँ खासै वर्षा गराउने सम्भावना चाहिँ छैन, तर तराईको भूभागहरूमा चाहिँ यो शीतलहर हुने सम्भावना चाहिँ यो हुसु कुहिरो लाग्ने सम्भावना चाहिँ हरेक बिहानदेखि दिउँसोसम्म चाहिँ यथावत नै छ। समग्रमा विगतका वर्षहरूको तुलना गर्दाखेरि अहिलेसम्म, आजको मितिसम्ममा यो वर्ष चिसोको अवस्था कस्तो हो नि? पोहोर सालभन्दा चाहिँ यो साल अलिकति टेम्परेचर चाहिँ अलिकति बढी नै भएको हो। पोहोर साल चाहिँ यो अहिलेको समयसम्ममा चाहिँ अलिकति आज मतलब अहिलेको समयभन्दा 2-3 डिग्री अलिकति कम नै टेम्परेचर भइसकेको थियो। अनि अब 4 दिन अगाडि 28 तारिकमा चाहिँ यो 3.4 डिग्री सेल्सियस रहेको थियो काठमाडौँको तापक्रम। आज त 4 डिग्री सेल्सियस रहेको छ भनेपछि अलिकति टेम्परेचर चाहिँ पहिलाभन्दा पोहोर सालभन्दा बढी नै हो। 3 महिनाको जाडो महिनाको यो आङ्कलनमा चाहिँ होइन, आङ्कलन गर्दा यसपालिको जाडो महिनामा तापक्रम अलिकति बढी हुने र वर्षा चाहिँ अलिकति कम हुने भन्ने चाहिँ आङ्कलन गरिएको थियो, जसअनुसार अहिले यो वर्षाको सम्भावना चाहिँ अलिक कम नै छ। तापक्रम चाहिँ अब पोहोर सालभन्दा अलिकति कम्पेरेटिभली 1-2 डिग्री बढी नै रहेको छ। पोहोरभन्दा चिसो चाहिँ अहिले यो पटक कम हुने भइरहेको छ अहिलेसम्म चाहिँ। अब जनवरी कोल्डेस्ट मन्थ हो, जनवरी लागेपछि चाहिँ जनवरीमा चाहिँ अझै तापक्रम घट्ने सम्भावना हुन्छ, चिसो बढ्ने, अनि मोस्ट प्रोबेबली शीतलहर पनि हुने सम्भावना हुन्छ। पोहोर परार धेरै वर्ष अगाडिदेखि चाहिँ यो जनवरीमा नै शीतलहर लागेको चाहिँ देखिएको छ। अहिलेसम्म एपिसोडहरू चाहिँ 2 चोटि चाहिँ त्यस्तो भएको छ, तर कन्टिन्युअसली धेरै दिनसम्म लगातार चाहिँ जनवरीमा हुने गरेको पाइएको छ। जस्तो कि यही खास गरी यही जाडो मौसममा चाहिँ भिजिबिलिटी कम हुने, विभिन्न विमानस्थलहरूको यो लगायतका समस्याहरू, उडान अवरुद्ध हुने त्यस्तो अवस्था थियो। अहिलेको अवस्था कस्तो छ?
अहिले पनि अब 2-4 दिन अगाडि अलिकति काठमाडौँमा नै भिजिबिलिटी अलिकति डाउन, हिजो पनि 1 किलोमिटर मात्र भिजिबिलिटी हुँदा अलिकति यो हवाई यातायातमा चाहिँ अलि लेट अथवा डिले भएको चाहिँ पाइएको छ। अब सम्भावना चाहिँ धेरै छ, यो जनवरी महिनाभरि त्यस्तो हुने सम्भावना चाहिँ अझ बढेर जान्छ। विशेष गरी जाडो महिनामा तराई र पहाडी भूभागहरूमा यो हुसो कुहिरो लागेर बिहानदेखि अपराह्न पछाडिसम्म पनि यो भिजिबिलिटी डाउन भएर सडक यातायातमा पनि अलिकति प्रब्लम आउने, त्यसका साथसाथै हवाई यातायातमा त यसले त ल्याउने नै भयो। यस्तो चाहिँ देखिएको छ। अब यो साल पनि अब जाडो महिना, यो जनवरी महिना जाडो महिना नसकेसम्म चाहिँ यस्तो हुनसक्छ भनेर चाहिँ हामीले चाहिँ सोच्न सक्छौँ, किनभने यो भिजिबिलिटी डाउन हुने एकदम म्याक्सिमम नै यो जाडो महिनामा चाहिँ आजभोलि हरेक वर्ष जस्तै नै हामीले देखिरहेछौँ। जस्तो यसमा चाहिँ मुख्य कारण हुसु कुहिरो नै हो कि अथवा अन्य कारण पनि हुन्छ नि? अब हुसु कुहिरो लाग्न थालेको केही 1 दशक जति भइसकेको छ होइन। अब कारणहरू अब धेरै कारण छन्, धेरै कारणहरू हुन सक्छन्। यसमा विस्तृत रूपमा अध्ययन भइसकेको छैन किन यो हुसु कुहिरो लाग्छ भने। विशेष गरी अब पश्चिमी वायुको प्रभाव भइसकेको पछाडि यदि केही गरी अब वातावरणमा ओस बाँकी भयो अथवा जमिन भिजेको छ भनेदेखि त्यस पछाडि चाहिँ त्यो जमिनबाट त्यस पछाडिको दिनहरूमा चाहिँ यो हुसु कुहिरो लाग्ने सम्भावना चाहिँ आजभोलि धेरै देखिन थालेको छ। के कारण चाहिँ त्यो भन्नु पर्यो। जस्तो कि अब हावामा जति त्यो आर्द्रता हुन्छ अथवा पानीको मात्रा हुन्छ त्यसको अवस्था कस्तो छ? अहिले त अब आर्द्रता अलिकति कम्पेरिटिभली यो मनसुनमा भन्दा कम नै हुन्छ जाडो महिनामा होइन। तर हुसु कुहिरो लागेको समयमा त आर्द्रता बढी नै हुन्छ। अनि बाँकी समयमा जब पानी पर्दैन, हुसु कुहिरो पनि लाग्दैन, आर्द्रता भनेको कम नै हुन्छ होइन। अहिले बिहान हुसु कुहिरो लागेको समयमा यो वायुमा आर्द्रता बढ्ने, टेम्परेचरको कारणले नै, टेम्परेचर घटेको कारणले वायुमा चाहिँ यो आर्द्रता बढ्ने चाहिँ सम्भावना धेरै हुन्छ। कि जस्तो कि अब सफा तरिकाबाट आकाश खुलेको छैन, घाम प्रष्ट लागेको छैन विगत केही दिन यतापट्टिलाई हेर्ने हो भने, यतातिरलाई हेर्ने हो भने यो खास के कारणले गर्दाखेरि हुन्छ? अनि आगामी दिनमा चाहिँ आकाश खुला हुने, प्रष्ट घाम लाग्ने सम्भावना छ कि छैन, के छ? विशेष गरी अहिले यो पश्चिमी वायुको प्रभाव बढ्दै गएको अवस्थामा, पश्चिमी वायुको प्रभाव देशमा परेको अवस्था छ भनेदेखि त्यसले बादल आउँछ र अब बदली लाग्ने बित्तिकै यो हुसु कुहिरोको सम्भावना चाहिँ कम हुन्छ। तर पश्चिमी वायु आए लगत्तै आउने यो जुन आर्द्रता हुन्छ त्यसले गर्दा चाहिँ त्यो सिस्टम गइसकेपछि चाहिँ सिस्टम चाहिँ अलिकति यो धुमिल हुने अथवा हुसु कुहिरो लाग्ने हुन्छ होइन। त्यसबाहेक अब काठमाडौँ जस्तो ठाउँमा चाहिँ अब जाडो महिनामा वर्षा चाहिँ पर्याप्त रूपमा नहुँदा चाहिँ पोल्युसनले गर्दा पनि यो हुसु कुहिरो लाग्ने, विशेष गरी सहरी एरियाहरूमा चाहिँ हुसु कुहिरो लाग्ने सम्भावना। तराईतिर पनि जहाँ धेरै यो जनघनत्व छ अनि यातायात र जनघनत्व जहाँ कन्टिन्युअस छ होइन, त्यस्तो ठाउँमा चाहिँ यो पोल्युसनले गर्दा पनि यो लामो समयसम्म भिजिबिलिटी डाउन हुने सम्भावना पनि रहन्छ। अहिले समग्र अवस्था कस्तो छ नि हजुरले यहाँ डिस्प्लेमा देखाएर प्रष्ट बुझाइदिनुहोस्। यो अहिले माथिको उसमा चाहिँ अहिलेको अवस्था देखाएको छ होइन, जुन चाहिँ यो हावा चलिरहेको छ, यो 700 मिलिबार प्रेसर लेभल एरियामा चाहिँ हावाको बहाव भन्नु पर्यो। यो चाहिँ अब पश्चिमबाट पूर्वतिर गएको, यही सिस्टमलाई नै हामी पश्चिमी वायु भन्छौँ। यो त मोडलले देखाएको हो भने अहिलेको स्थिति हेर्दाखेरि यो चाहिँ सेटेलाइट इमेज हो। यो सेटेलाइटबाट हामी देख्न सक्छौँ बादल चाहिँ यताबाट बहँदै यता आइरहेको अवस्था देखिन्छ होइन। पश्चिमबाट हावा पूर्वतिर बगेको र यो तलतिर अलि देखिएको जुन यो पार्टहरू छ यो नै अब हुसु कुहिरो लागेको अवस्थाहरू हो होइन। यसैबाट हामी के भन्न सक्छौँ भने पश्चिमबाट पूर्वतिर लागिरहेको छ, हावाको गति त्यस्तो छ। अनि यहाँ तलतिर यो सेतो देखेको चाहिँ सबै यो एरियाभरि लागेको यो हुसु कुहिरोको चाहिँ यो हो। बिस्तारै यो हट्दै गएको अनि यो दिन चढ्दै गर्दा बढ्दै गएको देखिन्छ। अब दिउँसो चाहिँ यो हट्दै गएपछि कम हुने जस्तो देखिन्छ। यो चाहिँ सेटेलाइट इमेजले चाहिँ त्यस्तो देखाउँछ होइन। जहाँसम्म अब यो हुसु कुहिरोको कुरा छ, हुसु कुहिरोको हामी बुलेटिनमा देखाउँदाखेरि यो सेतो यहाँ जुन प्याचेसहरू तलले देखेको छ त्यसले चाहिँ अहिलेको अवस्थाको हुसु कुहिरो कस्तो ठाउँमा लागेको छ भन्ने देखाइरहेछ। बादल चाहिँ यो पहाडी भूभागमा बादलहरू देखिरहेको छ, यो चाहिँ बादलै भयो। बादल र हुसु कुहिरो मिश्रित भयो भने यहाँ यो तलतिरको प्याचेसहरू चाहिँ सबै हुसु कुहिरो भिजिबिलिटी डाउन गर्ने नै उहरू भन्नु पर्यो। जस्तो
यो तराई क्षेत्रको कुरा गर्दाखेरि तराई क्षेत्रतिर के छ नि अवस्था? अब तराई क्षेत्रतिर अहिलेको यो अघि बिहान 8:45 को अवस्था हो होइन। अहिलेको लेटेस्ट अवस्था यहाँ हेर्दाखेरि पनि यो जुन प्याचेसहरू देखिरहेको छ यो चाहिँ सबै यही हुसु लागेको नै अवस्था। कुहिरो त 1 किलोमिटरभन्दा कम भिजिबिलिटी भयो भने हामी कुहिरो भन्छौँ होइन। अनि त्यहाँ हुसु कुहिरो लागेकै अवस्था छ। अहिले यो सानो सानो प्याचेसहरू यो जुन जहाँ देखिरहेको छ त्यहाँ चाहिँ हुसु कुहिरो लागेको अवस्था छ त्यहाँ। जस्तो यो कालो भूभागको चाहिँ के हो नि? कालो भूभाग चाहिँ त्यो क्लियर हो होइन। यो सेतो सेतो भूभागहरू चाहिँ यो जहाँ यो सिमरा यो जनकपुरमा अनि यो सानो सानो प्याचेसहरूले पनि त्यहाँ चाहिँ पुरै त्यो हुसु कुहिरो लागिरहेको चाहिँ अवस्था देखिन्छ। यहाँ यो अहिले चाहिँ क्लियर भएर गएको ठाउँमा चाहिँ यहाँ हामीले यो लेटेस्ट यो इमेज हो होइन। लेटेस्ट इमेजहरूबाट हेरेर चाहिँ हामी यो अपडेट लिन्छौँ कि कस्तो छ भनेर। जस्तो अब भिजिबिलिटीको अवस्था के छ नि समग्र देशभरकै कुरा गर्दाखेरि? अहिले त तराई भूभागमा चाहिँ अलिक भिजिबिलिटी कम नै छ। त्यहाँ त्यही हेर्न सक्नुहुन्छ जनकपुरमा 100 किलोमिटर मात्र भिजिबिलिटी छ। विराटनगरमा 400 किलोमिटर छ यो होइन। यो 400 मिटर र यो 100 मिटर मात्रै छ। अनि यो 1 किलोमिटर यो छ नि। सुदूरपश्चिम प्रदेशमा 2 किलोमिटर छ, लुम्बिनीमा 3 किलोमिटर छ, राम्रै छ। भैरवाको अनि यो जनकपुर र विराटनगरमा चाहिँ अहिले कुहिरो लागेको अवस्था छ जसले गर्दा भिजिबिलिटी अलिक कम छ होइन। अनि यो के अरे विराटनगर र जनकपुरमा मैले भने नि इस्टमा चाहिँ अहिले अलिकति त्यसको प्रभाव छ भनेर भनेको थिएँ नि। हो त्यो छ। अब कुनै दिन वेस्टमा हुन्छ कुनै दिन इस्टमा हुन्छ होइन भिजिबिलिटी डाउन हुने। अनि आज चाहिँ अब यो दिउँसोतिर खुलेर जाने सम्भावना चाहिँ धेरै छ। आज दिनैभरि लेट आफ्टरनुनसम्म बस्ने जस्तो सम्भावना चाहिँ कम छ। यो ग्लोबल वार्मिङले गर्दाखेरि पनि मौसममा ठुलो प्रभाव पारिरहेको हुन्छ भन्ने कुराहरू पनि आइरहेको छ। यसले चाहिँ कसरी के कस्तो प्रभाव पारिरहेको हुन्छ नि? ग्लोबल वार्मिङसँग रिलेटेड क्लाइमेट चेन्जसँग रिलेटेड सबै कुरा चाहिँ हाम्रो क्लाइमेट सेक्सनबाट हाम्रो क्लाइमेट सेक्सनमा हुनुहुन्छ सर म्यामहरू उहाँहरूले नै दिनुहुन्छ होइन। अब जहाँसम्म यो वैश्विक के भन्छ यसलाई वार्मिङ होइन विश्वभरि भएको वार्मिङको कुरा चाहिँ अब हामी त यहाँ वेदरको मात्र कुरा गर्छौँ र वेदर आधिकारिक रूपमा त्यही मात्र भन्छौँ। अब संसारभरि अब 8 अरब जनसङ्ख्या पुगिसकेको छ। अनि अब त्यसले गर्दा त्यसको प्रभावहरू पनि होला नि। अब रुखहरू काटेको अब सहरीकरण बढेको टेक्नोलोजी विकास भएको अब त्यसले अभियसली संसारभरि असर त पारिहाल्छ होला होइन। अब यो क्लाइमेटसँग र क्लाइमेट र वेदर चाहिँ डिफ्रेन्ट कुरा हो होइन। प्रत्यक्ष रूपमा चाहिँ खासै त्यस्तो प्रभाव चाहिँ हुँदैन। अनि क्लाइमेट भनेर 35 वर्षको अध्ययन गरिसकेपछि त्यो एरियाको बारेमा भन्ने हुन्छ होइन। अनि वेदर भनेको चाहिँ 2-3 दिनको डिस्क्राइब गर्ने कुरा हो होइन। अनि क्लाइमेट सेक्सनमै गएर तपाईँहरूले भन्नुभयो भने ग्लोबल वार्मिङदेखि लिएर क्लाइमेट चेन्जदेखि लिएर चाहिँ उहाँको म्यामले चाहिँ भन्नुहुन्छ होइन। हामी चाहिँ अब डेली मात्र भन्छौँ क्या। अब जस्तो चिसो घट्दै गइरहेको छ के भन्न चाहनुहुन्छ नि आम दर्शकलाई? चिसोबाट बस्नु हुन र के अरे हेल्दी भएर बस्नको लागि चाहिँ जस्तो जस्तो उपाय अपनाउनु पर्ने हुन्छ अपनाएर चाहिँ अगाडि बढिदिनु न हामी सबै जनमानसमा चाहिँ अनुरोध गर्न चाहन्छौँ। हस् धन्यवाद। हस् नमस्ते। आज हामीले वरिष्ठ मौसमविद प्रतिभा मानन्दरसँग कुरा गऱ्यौँ। अब भने तपाईँको ध्यान प्राइम टाइम्स टेलिभिजनको केन्द्रीय स्टुडियोतिर जोड्न चाहन्छौँ। धन्यवाद डेभिड। र वरिष्ठ मौसमविदसँग हाम्रा सहकर्मी डेभिड पाण्डेले कुराकानी गर्दै थिए र अहिलेको मौसमको अवस्थाबारे जानकारी लिने प्रयास हामीले गरेका थियौँ। र मौसमकै कुराकानी गर्नुपर्दा प्रहरीको तथ्याङ्क अनुसार गत वर्ष निसासिएर मात्रै 9 जनाले ज्यान गुमाएका छन्। कारण हो घरभित्र बन्द कोठाभित्र दाउरा बालेर र ग्यास गिजर प्रयोग गरेर मृत्यु हुनेको सङ्ख्या पनि निरन्तर बढिराखेको छ। निसासिएर मृत्यु हुने दर पनि बढिराखेको छ। यसतर्फ पनि सचेत हुन हामी आग्रह गर्दछौँ। र न्यानो ताप्ने सुरमा नागरिकले ज्यान गुमाउन थालेपछि प्रहरीले स्थानीय तहसँग समन्वय गर्न सबै प्रहरी युनिटलाई आज निर्देशन पनि दिएका छन् गृहमन्त्री रवि लामिछानेले। साथै चिसोबाट जोगिन झ्याल ढोका बन्द गरेर हिटर तथा कोइला बाल्दा अक्सिजन नष्ट हुने साथै कार्बन मोनोअक्साइड समेत बनी कोठाभित्र रहेका मानिसमा टाउको दुख्ने अनेक समस्या हुने गरेका छन्। र यसबाट सुरक्षा सावधानी अपनाउन हामी आग्रह पनि गर्दछौँ। र मौसममा आएको परिवर्तनसँगै न्यून भिजिबिलिटीका कारण कतिपय आन्तरिक उडानहरू पनि प्रभावित भएका खबरहरू प्राप्त भएका छन्। र चिकित्सकहरूले जाडोबाट बच्न न्यानो कपडा लगाउन झोलिलो तातो खानेकुरा खान र स्वास्थ्य सतर्कता अपनाउन आग्रह समेत गरेका छन्। अब भने म कपिलवस्तुतर्फ लाग्न चाहन्छु। कपिलवस्तुमा शीतलहरका कारण जनजीवन प्रभावित भएको छ र कपिलवस्तुका सहकर्मीले एउटा रिपोर्ट तयार पारेर हामीलाई पठाएका छन्। यो रिपोर्ट अबको प्रस्तुतिमा।
बिहानदेखि लाग्ने बाक्लो हुस्सु, शीतलहर र चिसो हावाका कारण कपिलवस्तु लगायत अन्य जिल्लाको जनजीवन कष्टकर बनेको छ। चिसो हावा चलेपछि मानिसहरू घर बाहिर निस्किन समेत सकेका छैनन्। चिसो बढ्दै गएपछि कपिलवस्तुको सदरमुकाम तौली हावाको बजार तथा कार्यालयहरूमा चहल पहल घटेको छ। स्थानीयहरूले चिसोबाट बच्न घर छेउ चोक तथा सडकमा आगो बालेर ताप्ने गरेका छन्। चिसोले बालबालिका र वृद्ध तथा विपन्न परिवारमा बढी प्रभाव पारेको छ। बाक्लो हुस्सुका कारण दुर्घटनाको जोखिम बढेपछि सवारी चालकहरूले दिउँसो नै बत्ती बालेर हिँड्नुपर्ने अवस्था सिर्जना भएको छ। यो वर्ष जाडो बढेर आइरहेको छ। नगरपालिका वन समुदायले पनि हामीलाई कोही लकडीको व्यवस्था गरेको छैन। गरिदिँदा राम्रो हुँदो होला। वर्षदेखि चाहिँ यो हामीहरूको माघे सङ्क्रान्ति खिचडीसम्म शीतलहर हुने भएको हुनाले हामीलाई चाहिँ गाडी चलाउनमा पनि अलिक बडा असहज महसुस हुन्छ र हामीले डिम लाइटहरू बालेर गाडीहरू सञ्चालन ल्याइरहेका छौँ र अलिकति यहाँ सरकारबाट या नगरपालिकाबाट अलिकति व्यवस्थापन गाडी चलाउनलाई सहज र ट्राफिक व्यवस्थापनको सहजता पनि मिलाउनको लागि म यसै इन्टरभ्यू मार्फत भन्न चाहन्छु। चिसोका कारण विद्यालय जाने विद्यार्थीहरू पनि मारमा परेका छन्। दिनभर जसो घाम नलाग्दा विद्यार्थीले कष्टकर दिन काट्नुपर्ने बाध्यता छ। वृद्धहरूमा चाहिँ स्वास्थ्यमा जटिलता देखिने हुँदाखेरि जनजीवन असामान्यतिर उन्मुख छ र पहाडमा भन्दा तराईमा चाहिँ शीतलहर हुने र दिउँसो कति दिनसम्म घाम नलाग्ने जस्तो छ। अनि यस कारणले गर्दाखेरि अझै मौसम पूर्वानुमान महाशाखाले 8-10 दिन अझै चाहिँ यस्तै जाडो लम्बिने शीतलहर हुने पूर्वानुमान गरेको हुँदा जनजीवन अझै असामान्यतिर अघि बढ्ने हो भन्ने हामीलाई लागिरहेको छ र यसले गर्दाखेरि हामीलाई धेरै समस्या उत्पन्न भएको छ। अस्पतालमा बिरामीको चाप समेत बढेको चिकित्सकहरूको भनाइ छ। चिसोले गर्दा रुगाखोकी, ज्वरो, निमोनिया तथा दमका बिरामी उपचारका लागि आउने गरेको चिकित्सकले बताएका छन्। चिसोमा दमका बिरामीहरू, त्यसपछि दीर्घरोगीहरू बुढाबुढीहरू र बच्चाबच्चीहरू चाहिँ बढी अस्पतालमा आउनुभएको छ र बच्चाबच्चीहरूमा अलिकति पेट दुख्ने, चिसोले गर्दा हुने डायरिया हुने, त्यसपछि उनीहरूलाई बच्चाबच्चीहरूमा सिगानहरू बग्ने यस्ता खालका बच्चाबच्चीमा देखिया छ भने बुढाबुढीहरूमा अलिकति दमहरू बढेको, अलिकति निमोनियाहरूको बिरामीहरू देख्न सुरु गरिएको छ। त्यसपछि साथसाथै बुढाबुढी र दीर्घकालीन नै बढी देखिएको। चिसोबाट बच्न तातो झोल पदार्थ खाने, न्यानो कपडा लगाउने, सुरक्षा सतर्कता अपनाएर आगो ताप्ने लगायतका कार्य गर्न चिकित्सकले सुझाव दिएका छन्। तापक्रम घट्दै गएकाले अति आवश्यक काम बाहेक अन्य समयमा घर बाहिर ननिस्किन स्थानीय प्रशासनले सुझाव समेत दिएको छ। प्राइम टेलिभिजनका लागि कपिलवस्तुबाट गुलाम अलीको रिपोर्ट। यसैबीच कपिलवस्तुको अवस्था के छ भन्ने विषयवस्तुमा जानकारी दिन यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हाम्रा सहकर्मी गुलाम अली जोडिएका छन्। उनीसँग हामी सम्पर्क गर्ने प्रयास गर्नेछौँ। गुलाम अलीजी, त्यहाँको अवस्था के छ? चिसोले जनजीवन प्रभावित भयो भन्ने सूचनाहरू प्राप्त भएका छन्। निम्न वर्गहरूमा बढी प्रभाव परेको छ, साथसाथै बालबालिका र वृद्धहरूको अवस्था पनि नाजुक भएको, साथसाथै अस्पतालहरूमा पनि चाप बढेको भन्ने सूचनाहरू प्राप्त भएका छन्। कस्तो छ चिसो त्यहाँ, हामीलाई जानकारी गराइदिनुहोस् न। दिपेशजी, विगत 3 दिनदेखि पश्चिम तराई बाक्लो हुस्सु र शीतलहर चलेको छ र बिहानदेखि लाग्ने बाक्लो हुस्सु कारण यहाँका जनजीवन कष्टकर बनेको छ भने चिसो कारणहरू मानिसहरू घर बाहिर निस्कन सकेको छैन भने चिसो बढेपछि तौलिया बजार र कार्यालयमा चहल पहल घटेको छ। चिसोले गर्दा तपाईँको यसोदरा गाउँपालिकाले तपाईँको 14 दिनको लागि सार्वजनिक बिदा समेत दिएको छ र चिसोले गर्दा तपाईँको पूर्वी जिल्लामा अस्पतालमा दमका बिरामी र तपाईँको ज्वरो लगायतका बिरामीहरू बढेको डाक्टर किशोर बजालले बताउनु भएको छ। दिपेशजी, अस्पतालहरूमा चाप कस्तो छ, के पाउनुभयो तपाईँले? के का बिरामी बढी आइराखेका छन् र स्थानीय तहले कसरी समन्वय गरिराखेको छ? दिपेशजी, हिजो भर्खर मेरो कुरा भएको छ डाक्टर किशोर बन्जालसँग। उहाँको अनुसार दमका बिरामी र दीर्घरोगीहरू र बच्चाहरू धेरै नै कपिलवस्तु अस्पतालमा आएको छन् र अहिले पनि तपाईँको विगत 3 दिनदेखि
कपिलवस्तुमा तपाईँको जुन जीवन कष्टकारी बनेको छ र डाक्टरले चिसोबाट बस्नको लागि न्यानो कपडा लगाउने, झोल पदार्थ खाने बताएको छन् दिवसजी। स्थानीय तहले कसरी समन्वय गरेर अगाडि बढिराखेका छन्? जस्तै न्यानो कपडा वितरणका कार्यक्रम, दाउरा वितरण, आगो बाल्नका लागि ठाउँ ठाउँमा आगो बाल्न सहजीकरण कसरी अगाडि बढिराखेका छन्? यो चिसो निरन्तर बढ्दै जाँदा स्थानीय प्रशासनले दिपेशजी अहिले यशोधरा गाउँपालिकाले तपाईँको पुस 17 गतेदेखि पुस 3 गतेसम्म 14 दिनको लागि विद्यालय बन्द गरेको छ। तापनि अहिले कुनै पनि स्थानीय तहले कहीँ पनि तपाईँको दाउरा बाँड्ने कार्य कहीँ पनि अहिलेसम्म सुनेको छैन। यद्यपि यशोधरा गाउँपालिकाले विद्यालय 14 दिनको लागि बन्द गरेको छ दिपेशजी। जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। र उहाँ हुनुहुन्थ्यो गुलाम अली, हाम्रा कपिलवस्तु सहकर्मी। अब भने हामी बाँकेतर्फ केन्द्रित हुन चाहन्छौँ। बाँकेका हाम्रा रविन्द्र घिमिरे, संवाददाता रविन्द्र घिमिरेले एउटा रिपोर्ट तयार पारेर पठाएका छन्। त्यहाँको स्थिति के छ भन्ने विषयवस्तु समेटेर उनले यो सामग्री पठाएका हुन्। अबको क्रममा यो रिपोर्ट तपाईँहरूको माझ राख्न चाहन्छु। लुम्बिनी प्रदेशका तराईका जिल्लाहरूमा केही दिन यता बिहान बाक्लो हुस्सु लाग्न थालेपछि चिसो बढेको छ। मङ्सिरको अन्तिम साता र पुस सुरु भएपछि बाँके लगायत अन्य जिल्लाहरूमा जाडो बढेको छ। प्रदेशका पहाडी क्षेत्रमा कुइरो र तराईका जिल्लामा हुस्सु लाग्न थालेको छ। चिसो बढेपछि सर्वसाधारणका दैनिक कामकाज प्रभावित हुन थालेका छन्। चिसो बढेसँगै रुगाखोकी र श्वास प्रश्वासका बिरामी बढेका छन्। बाक्लो हुस्सु र कुइरो लागेपछि हवाई उडान समेत प्रभावित भएका छन्। बाक्लो कुइरो र चिसोका कारण सवारी साधन सञ्चालनमा समस्या भएको छ भने चिसोले दमका बिरामी, दीर्घरोगी, गरिब, बालबालिका र ज्येष्ठ नागरिक समस्यामा परेका छन्। चिसोबाट बच्न स्थानीय तहले राहतको कार्यक्रम ल्याउन स्थानीयले माग गरेका छन्। अब ठंडी बढ़ाने वाले तो कुछ सहयोग कराओ, कंबल वम्बल, जैकेट वाकेट, जूता चप्पल तो कुछ चाहिए, टोपी चाहिए, अच्छा सहयोग तो कराओ। गरीब आदमी हम लोग सुबह शाम काम करे वाले, ठंडी में दौड़े वाले, मांझे हो जाए तो कुछ सहयोग साहब करो। अब बिना काम करके तो हमका खाए न मिली, और काम करे वाला अवस्था नहीं रहेगा। 70-71 साल के हो गए, कसके साहब दिन का टाइम हमारे लोग थोड़ा घर कुरिया रहे वो गिरेगा। नगरपालिकाको काम के हो थाहा छैन। हामीले गर्छौँ, चुनाव हुने बेला हामीले सबै सरसफाइ गर्छौँ, ऊ गर्छौँ भन्छौँ। नेपालगञ्ज बजार अँध्यारो छ, बत्ती सत्ती पनि लगाइयो होइन, लगाउन भने 10 चोटि भन्दा पनि प्रतिनिधिहरूले मान्दैनन्। यस्तो चिसोमा बुढाबुढी मान्छेहरूले, स्थानीय मान्छे बुढाबुढीहरूलाई स्थानीय प्रशासनले सहयोग गरे हुन्थ्यो होला। बिहानदेखि बाक्लो हुस्सुका कारण सवारी साधन सञ्चालनमा समेत समस्या भएको र दुर्घटनाको जोखिम बढेको सवारी चालकको भनाइ छ। हुस्सु लागिरहेछ, अब त्यस्तो प्यासेन्जरहरू छिटो जाम हतार छ भन्छन्, तर अब बिस्तारै हिँड्नुपर्ने हुन्छ। हुस्सुमा आँखा देखिन्न, लाइट मधुरो देखिन्छ, अरू खासै त्यस्तो समस्या त हुन्न। त्यहाँ हुस्सु लागेको बेलामा अब गाडी बिस्तारै हिँड्नुपर्ने हुन्छ। चिसो बढेसँगै अस्पतालमा रुगाखोकी, निमोनिया तथा श्वास प्रश्वासका बिरामीको चाप बढेको चिकित्सकले बताएका छन्। चिसोबाट बच्नको लागि अति आवश्यक काम बाहेक बाहिर ननिस्किन र तातो झोल पदार्थ, पोसिलो खाना र न्यानो कपडा लगाउन चिकित्सकले सुझाव दिएका छन्। नेपालगञ्जमा शीतलहरी जस्तै छ 3 दिनदेखि। यो कन्डिसनमा विशेष रूपमा बाल बालिका, वृद्ध निमोनिया र दमका बिमारीहरू प्रशस्त मात्रामा धेरै अस्पतालमा आइरहेका छन् र यसबाट बच्नको लागि विशेष कुनै आवश्यकै परे मात्रै घरबाट बाहिर निस्किन परे पनि सबै चिज ढाकेर न्यानो रूपमा निस्किने र घरमा पनि पेय पदार्थहरू भनेको चाहिँ तातो, मनतातो पेय पदार्थहरूको युज गर्ने। यता स्थानीय तहले चिसो बढेकोले छलफल गरी नागरिकलाई राहतका कार्यक्रम ल्याउने जनाएको छ। टोल, चोक तथा चौराहामा दाउरा जलाउने कामको लागि जिल्ला वन कार्यालयसँग समन्वय भएको स्थानीय जनप्रतिनिधिले बताएका छन्। दाउरा टोल र चौराहामा चाहिँ दाउरा जलाउने काम अलावा बाल्ने हामी डेपोसँग कुरा गरिसकेका छौँ र अब 1-2 दिनभित्रै हाम्रो दाउरा आइपुग्छ। र अर्को रह्यो कुरा, वृद्ध आमा बुवासँग चाहिँ हाम्रो कार्यक्रम छ। त्यो कार्यक्रम तहत उहाँहरूको लागि पनि हामी चाहिँ सल्लाह गरेर छिटोभन्दा छिटो हामी चाहिँ उहाँहरूको लागि चाहिँ के हुनसक्छ, हामीबाट के सहयोग हुन्छ, हामी सहयोगतिर जान्छौँ। नेपालगञ्ज महानगरपालिका त्यो कारणमा चाहिँ आमा बुवासँगको कार्यक्रम पनि ल्याएको छ। त्यही कार्यक्रम अन्तर्गत चाहिँ हामी वृद्ध र चाहिँ गरिब
खास गरेर चाहिँ नपुग्दा चाहिँ उहाँका नैनो कपडाहरू हुन्छ कि चाहिँ कम्बलहरू हुन्छ, ब्ल्याङ्केटहरू हुन्छ, के हुन्छ त्यतातिर हामी जान्छौँ। एक्कासी जाडो बढेपछि बालबालिका, वृद्ध विपन्न समुदाय र निम्न वर्गका मान्छेहरू समस्यामा परेका छन्। काम गरेर दुई छाक टार्ने मजदुर, किसान वर्गलाई जाडोले गर्दा समस्या भएको छ। हुस्सुका कारण केही दिन यता घाम लाग्न सकेको छैन। घाम नलाग्दा तापक्रम अझै घट्दै गएको छ। प्राइम टेलिभिजनका लागि बाँकीबाट रविन्द्र घिमिरेको रिपोर्ट। यसैबीच बाँकेकै अवस्था र तराई पश्चिम तराई जिल्लाहरूमा जनजीवन कस्तो भइराखेको छ भन्ने विषयवस्तुमा जानकारी दिन अहिले हाम्रा संवाददाता रविन्द्र घिमिरे प्रत्यक्ष रूपमा जोडिनु भएको छ। रविन्द्रजी। हजुर हजुर दिपेशजी। रविन्द्रजी। हजुर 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 बोल्दैछु हजुर। हामीलाई सुनिरहनु भएको छ? हजुर हजुर सुनिन्छ। रविन्द्रजी। हजुर हजुर। त्यहाँको जनजीवन कसरी चलिराखेको छ? चिसो निकै बढेको छ के भन्छन् स्थानीय? तपाईँले के पाउनु भएको छ? चिसो कस्तो बढिराखेको छ? हजुर हजुर दिपेशजी, हिजोसम्म बाक्लो हुस्सु र कुहिरोका कारण चिसो बढेको थियो भने भिजिबिलिटी समेत कम भएको थियो, जसले गर्दा तापक्रम समेत घट्दो क्रममा थियो भने हवाई उडान समेत प्रभावित भएका थिए। बाक्लो हुस्सु र चिसोका कारण सवारी साधन समेत सञ्चालनमा समस्या भएको थियो। चिसोले दमका रोगी, दीर्घ रोगी, गरिब बालबालिका र वृद्ध समेत समस्यामा परेका थिए भने आज चाहिँ घाम लागेको र केही राहत महसुस महसुस गरिएको छ दिपेशजी। चिसोका कारण अस्पतालहरूमा चाप कस्तो पाउनुभयो यहाँले? अस्पतालको कुरा गर्नुपर्दा भेरी अस्पतालमा चाहिँ हिजोसम्म चाहिँ यो दीर्घ रोगीहरू, बालबालिका र वृद्धहरू चाहिँ आउने क्रम चाहिँ बढी भएको चाहिँ त्यहाँका सूचना अधिकारी वरिष्ठ फिजिसियन डाक्टर सङ्केत रिसालले जानकारी दिनुभएको थियो। स्थानीय तहले कसरी समन्वय गरी अघि बढिराखेको छ? जो पीडित छन्, जो विपन्न परिवार बढी प्रभावित भएका छन्, वृद्ध बढी प्रभावित भएका छन्, बालबालिका प्रभावित भएका छन्, स्थानीय सरकारले कसरी समन्वय गरेर अघि बढिराखेको छ? स्थानीय सरकारको कुरा गर्नुपर्दा बाँकीको नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख कमरुद्दिन राईले चाहिँ अब हामीले चाहिँ छिट्टै एउटा वृद्ध भनौँ अथवा बुढा आमा बुवाको लागि पनि छिट्टै एउटा आमा बुवा कार्यक्रम ल्याइने र गरिब उत्पन्न मतलब अलिकति धेरै गरिब वर्गको लागि आमा बुवाको लागि चाहिँ एउटा कम्बल ज्याकेटहरूको बनाउने तुरुन्तै तयारी गरिराखेका छौँ हामीले। र चोक चौरामा चाहिँ दाउरा आगो ताप्नको लागि, दाउराको बाल्नको लागि वन कार्यालय प्रमुखसँग पनि कुरा गरिसकेको स्थानीय सरकारले जनाएको छ। भनेपछि यतातिर अर्कोतर्फ चाहिँ यहाँका वृद्धहरूले चाहिँ खालि चुनावको बेला मात्र हामीहरूलाई यस्तो गर्छौँ यो गरिन्छौँ भनेर उहाँले भोट माग्न आउनुहुन्छ। तर जब चुनाव जितेर गइसकेपछि चाहिँ हामीहरूलाई चाहिँ उहाँहरूले कसैले पनि केही रुन्न। यहाँ विद्युत पनि त्यस्तै छ, बाटो पनि त्यस्तै छ र स्थानीय हामीहरूलाई बुढापाकाहरूले कसैले पनि हेर्दैन, खालि यो बोली र भाषण मात्रै कुरा गर्छन्। हामीलाई धेरै समस्या परेको छ पत्रकारज्यू भनेर उहाँहरूले पुरा गरिरहेको अवस्था छ। भनेपछि प्रतिबद्धताहरू अझै पुरा भएका छैनन्। तपाईँले के पाउनु भएको छ? हजुर हजुर, प्रतिबद्धता त्यसरी जसरी उहाँ निर्वाचनको बेलामा उम्मेदवारहरूले बोल्ने गर्नुभएको त्यो कुराहरू चाहिँ अहिले पनि स्थानीयहरूले चाहिँ पुरा नगरेको बताइराख्नु भएको छ दिपेशजी। जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी रविन्द्र घिमिरे, जो बाँकेबाट हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको थियो। बाँके लगायत पश्चिम तराईको जनजीवन प्रभावित भएको छ र त्यहाँका बासिन्दाहरू चिसोका कारण समस्यामा परेका छन्। हिजोसम्म बाक्लो हुस्सु र शीतलहर चलेको थियो भने आज भने घाम लागेको छ पश्चिम तराईका जिल्लाहरूमा, जसका कारण केही राहत महसुस त्यहाँका स्थानीयले गरेका छन्। हस्पिटलहरूमा बिरामीको चाप बढेको छ, रुगाखोकीका बिरामी, पेट दुख्ने साथसाथै झाडा पखालाका बिरामीहरू पनि थपिँदै गएका छन्। त्यसै गरी स्थानीय प्रशासनले पनि केही सहजीकरण गर्ने बताए पनि पश्चिम तराईका जिल्लाहरूमा अझै पनि केही राहतका कार्यक्रमहरू ल्याइ नसकेको हामीलाई उहाँले जानकारी पनि गराउँदै हुनुहुन्थ्यो हाम्रा सहकर्मीले। त्यसै गरी तराई मात्रै नभएर हिमाली जिल्लाहरूमा पनि यति बेला समस्या सृजना भएको छ। हिमपात सुरु भएको छ उच्च हिमाली भेगहरूमा, जसका कारण उच्च हिमाली भेगमा बसोबास गर्ने
नेपाली नागरिक तल्लो भेगमा सर्न थालेका सूचनाहरू पनि हामीलाई प्राप्त भएका छन्। साथसाथै हवाई उडानमा पनि प्रभावित भएको छ। बाक्लो हुस्सुका कारण आन्तरिक उडानहरूमा समस्या भएका छन्। विभिन्न समस्याले गर्दा जनजीवन थप कष्टकर बन्दै गएको छ। तर तराईका जिल्लाहरूमा भने सरकारले कुनै पनि योजना नल्याएको दुखेसो स्थानीय बासिन्दाले गरेका छन्। पहाडी जिल्लाहरूमा पनि विभिन्न समस्या छ। बाक्लो हुस्सुका कारण यातायात व्यवस्थामा पनि समस्या आएको छ। चालकहरूले बाटो नदेखेको गुनासो गरेका छन् र अत्याधिक चिसोले हिमाली बस्तीका बासिन्दाहरू गाउँ छोड्न पनि बाध्य भएका हामीलाई सूचनाहरू प्राप्त भएका छन्। र बाक्लो कुहिरो लागेका कारण पूर्व पश्चिम राजमार्ग र सहायक मार्गका सडकमा आवजावत गर्ने सवारी चालकले राम्रोसँग देख्न नसक्दा दुर्घटना बढ्ने खतरा बढेको समेत जानकारी हामीलाई गराएका छन्। र प्रहरीको तथ्याङ्क हेर्नुपर्दा गत वर्ष मात्र अत्याधिक चिसो बढेका कारणले र घरभित्र ग्यास हिटर लगायत दाउरा बाल्दा निसासिएर 9 जनाको ज्यान गएको तथ्याङ्क पनि सार्वजनिक गरेको छ प्रहरी प्रशासनले, जसका कारण यसपालि अलिकति केही संयमता अपनाउनु पर्ने पनि आवश्यक देखिएको छ। अब भने हामी छोटो विश्राम लिन चाहन्छौँ। विश्रामपछि पुनः उपस्थित हुनेछौँ। ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम प्राइम इस्युमा। हामी निरन्तर रूपमा आज देशभर चिसो बढेको विषयवस्तुमै केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। जनजीवन प्रभावित बनेको छ र यसमा सरकारले के गरिराखेको छ यो विषयवस्तुमै हामी केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। मौसम बदलिँदो छ, निरन्तर रूपमा हुस्सु लागेको छ र तराईमा शीतलहर निरन्तर रूपमा चलिरहेको छ। हिमाली जिल्लाहरूमा हिमपात हुन सुरु भएको छ। पहाडी जिल्लाहरूमा पनि हुस्सु लागेर यातायात व्यवस्थामा समस्या भएको छ। यातायात सञ्चालन गर्न अप्ठ्यारो महसुस भएको छ। साथसाथै हवाई उडानहरू पनि प्रभावित भएका छन् र तराईका जिल्लामा केहीको मृत्यु पनि भइसकेको हामीलाई जानकारी प्राप्त भएको छ। चिसोका कारण निरन्तर शीतलहरका कारण विशेष गरी विपन्न वर्ग र वृद्ध र बालबालिकाहरू बढी प्रभावित भएको हामीले जानकारी प्राप्त गरेका छौँ। र अब भने तराईमा निरन्तर चिसो बढिराखेको सम्बन्धी धनुषाबाट हाम्रा सहकर्मीले रिपोर्ट तयार गरेर हामीलाई पठाएका छन्। अबको क्रममा यो रिपोर्ट तपाईँहरूका माझमा म राख्न चाहन्छु। पुष महिना सुरु भएसँगै तराईका जिल्लाहरूमा चिसो बढेर जनजीवन कष्टकर बनेको छ। केही दिनदेखि धनुषा लगायत मध्य प्रदेशमा बाक्लो हुस्सु र शीतलहर चल्न थालेको छ। शीतलहरका कारण जनजीवन कष्टकर बन्दै गएको छ। बिहानदेखि लाग्ने बाक्लो हुस्सु र कुहिरोका कारण घाम नलाग्दा चिसो बढेको सर्वसाधारणको भनाइ छ। साथै चिसो हावा चलेका कारण वृद्ध तथा बालबालिकाको स्वास्थ्यमा प्रभाव पर्न थालेको छ। चिसो बढेपछि बजार क्षेत्रमा सर्वसाधारणको चहल पहल र आवागमन समेत पातलिएको छ। बहुत ठंडी रहे छै, ना निकले के मन करे छै। आ 2 दिन से देखे छी धुनी लगे छै, साफे निकले के न मन करे छै। बच्चा के बाहर भेजे के न मन करे छै। कोनो काज करे छै ठंडी में बहुत दिक्कत होय छै, बहुत समस्या होय छै। न पानी पिए केतना करे छै, न नहाय केतना करे छै, न खाना खाय केतना करे रहे छै। धिया पुता के स्कूल पढ़ाए में बहुत कठिन लगत रहे छै। गाड़ी में तो झन आफ्नो नाकलाई बाँधेर हैन, नाकमा मास्क लगाएर या टोपी लगाएर हेलमेट लगाएर हैन, जति पनि साधन छ चिसोबाट बच्नको लागि त्यो उपयुक्त हुन्छ। जुन मान्छेलाई उपयुक्त हुन्छ त्यो चाहिँ लगाउनै पर्छ। यो चाहिँ हाम्रो सुझाव हो। त्यस्तै चिसो बढेपछि सरकारी कार्यालयमा सेवाग्राहीको चाप घटेको छ। साथै विद्यालयहरूमा विद्यार्थीहरू कम उपस्थित हुने गरेका छन्। चिसो बढ्दै गएपछि अस्पतालमा रुगाखोकी, ज्वरो, श्वास प्रश्वास, निमोनिया लगायतका बिरामीको चाप बढेको चिकित्सकहरूले जनाएका छन्। गरी निमोनियाको केस बढिरहेछ अनि आस्थमा र ट्युबरक्युलोसिसको पनि केसहरू देखा परिरहेछ। अनि यो सिजनली भाइरल फिभरहरू पनि देखा परिरहेछ अहिले। चिसो बढ्दै गएपछि स्थानीय प्रशासनले स्थानीय तहसँग समन्वय गरी राहतका कार्यक्रम ल्याउने जनाएको छ। चिसोबाट बच्न पूर्व तयारी अनुरूप चोकचोकमा आगो बाल्न दाउरा वितरण गर्ने प्रशासनले जनाएको छ। 18वटै पालिकामा
को समन्वयमा जिल्ला विपद व्यवस्थापन समितिको बैठक आज राखेर हामी त्यो अनुसारको आवश्यक व्यवस्था गर्दैछौँ। जिल्ला सुरक्षा समितिले शीतलहर कार्ययोजना प्रतिकार्ययोजना तयार गरेर स्वीकृत गरेर सबै सुरक्षा निकायहरूको परिचालन गर्ने व्यवस्था मिलाइसकेका छ। बिहानैदेखि लाग्ने बाक्लो हुस्सु र कुहिरोका कारण सवारी आवागमनमा समेत समस्या भएको छ। सवारी साधनले दिउँसै बत्ती बालेर हिँड्नुपर्ने अवस्था छ। प्राइम टेलिभिजनका लागि धनुषाबाट चाँदनी झाको रिपोर्ट। र प्राइम न्युज इस्युमा आज हामीले विशेष रूपमा शीतलहर र चिसो बढेको सम्बन्धी नै कुराकानी गर्यौं। सरकारले चिसो बढेसँगै नागरिकको सुरक्षामा ध्यान दिन केही योजना पनि बनाएको देखिएको छ, तर अहिलेसम्म पनि योजना केन्द्र स्तरबाट नबनेको देखिएको छ। आज मात्रै रवि लामिछाने, गृहमन्त्री रवि लामिछाने र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको थियो र सो भेटमा चिसो बढेको र जनजीवन प्रभावित भएको छ र जनजीवन प्रभावित भएका कारणले गर्दा त्यहाँका स्थानीयवासीलाई समस्या भोगेको कुराहरू पनि उठेका थिए र समस्या समाधान गर्ने विषयमा पनि आगामी कदम चालिने सहमति भएको बुझिएको छ प्रधानमन्त्री र गृहमन्त्री बीच। तर त्यो कदम कहिले चालिने हो त्यो भने हामीले हेर्न जरुरी छ। आफ्ना नागरिकको सुरक्षामा राज्य संयन्त्र चुस्त दुरुस्तका साथ अगाडि बढोस्, यति भन्दै आजको प्राइम इस्युबाट म दिपेश घिमिरे पनि बिदा चाहन्छु। हेर्दै गर्नुहोला प्राइम टिभी। नमस्कार।